हेलो गाइस, नमस्ते। तपाईहरुलाई स्वागत छ फेरि पनि फर्मुला एन्ड फंक्सन सिरिजको लेसन नम्बर 10 मा। सो आज हामी एग्रिगेट फंक्सन डिस्कस गर्न जाँदै छौं। जुन भनेको अलिकति सबटोटलको अलिकति अपग्रेड भर्जन हो भन्न मिल्छ है। त्यो कसरी भन्न मिल्छ म तपाईलाई देखाउँछु। ओके, सो हामीसँग सेम फाइल छ जुन हामीले युज गरिरहेका छौं हैन। सो यसमा यो ठ्याक्क यो लास्ट टाइम हामीले सबटोटल युज गर्दाखेरि गरे हो हैन। आई होप त्यो भिडियो हेर्नु होला यदि तपाईले हेर्नु भएको छैन भने। सो यो सबटोटल युज गर्दाखेरि चाहिँ यो गरे थियो। अब सबटोटलमा तपाईलाई याद होला, अलिकति रिकल पनि हुन्छ। यसो गर्यो भने चाहिँ यसले चाहिँ फिल्टर्ड जुन यहाँ भिजिबल छ त्यसको मात्रै सम गरेर देखाएको छ यतापट्टि हैन। यसरी गरेको थिए है। तर यसमा एउटा झोल छ, एउटा झमेला छ। यदि मैले ड्र्याग गरेर यता गरे भने अब यो के त यो एररहरु आयो भने समस्या ठुलो छ हैन। यस्तो समस्या हामीलाई आइ पनि लाग्छ एक्सेलमा है। सो यो समस्याको हल हामी गर्छौं। सो यो चाहिँ म भनि पनि हाल्छु, यो चाहिँ सिम्पल सम युज गरेर हो। यो चाहिँ सब टोटल युज गरेर हो हैन। अब हामी युज गर्छौं एग्रीगेट। एग्रीगेट यता छोड्नु नगर्नुस् न। एग्रीगेट युज गर्छौं हैन। अझै एउटा कुरा मैले अघि नै सबटोटलको केसमा अझै एउटा कुरा भन्नु बिर्सेछु, अझै एउटा प्रब्लम भन्नु बिर्सेछु, अझै एउटा सर्टकमिङ भन्न बिर्सेछु हैन। के हो भन्दाखेरि चाहिँ सबटोटलले यदि मैले फिल्टर गर्छु भन्यो भने उले चाहिँ सबटोटल गर्दिन्छ भिजिबलहरुको मात्रै हैन। तर यदि मैले कुनै पनि रोलाई हाइड गर्यो भने काम गरेन यसले हैन। यो पनि जति चटक थियो समको अगाडि मात्र चटक देखाउन सकियो, एग्रीगेटको अगाडि त्यति सक्दैन जस्तो लाग्यो। सो यसको पनि केही कमी कमजोरी रहेछन् अथवा अझै पनि के भन्छ रुम फर इम्प्रुभमेन्ट रहेछ हैन। सो अनहाइड गरौँ। सो यो कुरा सबै हामी एग्रीगेटमा सल्भ गर्छौं। सो एग्रीगेटको सिन्ट्याक्स कसो छ भन्दाखेरि चाहिँ इक्वल टु AGGREGATE ब्र्याकेट ओपन, त्यसपछि अगेन फंक्सन नम्बर कुन चाहिँ हो हाम्रो, यसमा चाहिँ हामीले युज गर्ने सम हो। सो 9। त्यसपछि अप्सन्स आएको छ। अप्सन्सलाई चाहिँ के हो भन्दाखेरि चाहिँ कमा थिच्ने बित्तिकै आउँछ यतापट्टि है। सो इग्नोर हिडन रोज है। एरर भ्याल्युज, नेस्टेड सबटोटल एन्ड एग्रीगेट फंक्शन्सहरु। सो अहिलेको लागि चाहिँ म यसमा मात्रै फोकस गरे। इग्नोर हिडन रोज है। त्यसपछि सिम्पली कमा थिच्नुस्, एरेलाई सिलेक्ट गर्नुस्, ढ्याङ्ग हान्नुस्। अब यसलाई हाइड गर्नुस् त हैन। यु क्यान भेरिफाई गर्न सक्नुहुन्छ। कति छ यहाँ 138920 138920। इट्स गुड, भेरी गुड। अब यसलाई हामीले ड्र्याग गरौँ। ड्र्याग गर्यो भने यस्तो आयो नि त है। कस्तो ड्यामी है। अब यदि मैले यसलाई अनहाइड गर्यो भने के आउँछ होला सोच्नुस् त। एरर आयो। एरर के को आयो? जुन अघि नै हामीले सुरुमा डिस्कस गरेको थियौं एररको एरर आयो। सरी यता एरर थियो त्यसले गर्दा यता पनि एरर आयो। सो यसको लागि पनि हामीसँग के छ, ब्रह्मास्त्र छ। त्यो ब्रह्मास्त्र भनेको के हो? अप्सन्समा फेरि हामी जान्छौं र यसपछि यहाँ के छ, इग्नोर एरर भ्याल्युज नम्बर 2 लाई यस्तो गर्नुस्, एन्टर हान्नुस्, त्यसपछि यसरी ड्र्याग गर्नुस्, टन सल्भ भयो नि त है। त्यसपछि यसलाई अब हाइड गर्नुस्, टन हाइड गरे भने चाहिँ सबै चाहिँ जाँदैन है। फेरि हेर्नुस् है। सो तपाईले चाहिँ यो अप्सन्स, तपाईसँग अप्सन छ टु युज दिस अप्सन्स है। जस्तो यदि तपाईलाई एरर भ्याल्यु पनि चाहिँदैन अनि हिडन रोज पनि चाहिँदैन भने चाहिँ लास्ट वालामा जानुस्, यसरी गर्नुस्, यसरी गर्नुस्, यसरी गर्नुस्। अब यसलाई आएर अनहाइड गर्नुस्, सिम्पल हाइड गर्नुस्, सिम्पल हैन।
सो यसरी चाहिँ एग्रिगेट फङ्सन चाहिँ सब टोटल फङ्सनको अपग्रेड हो भन्न सकिन्छ है, होइन त? आई होप यो भिडियोले तपाईँलाई हेल्प गर्यो होला। यस्तै खालको एक्सेलमा कुनै समस्या छ, कुनै केही कुरा जान्नु मन लाग्छ भने प्लिज लेट मी नो। थ्याङ्क यू भेरी मच फर वाचिङ। टेक केयर, स्टे सेफ, बाई।